एमसीसी को बारेमा पनि हामीले स्पष्टसँग भनेका छौँ। एमसीसी का केही प्रावधानहरू अस्पष्ट छन्, केही प्रावधानहरू धेरैको दृष्टिकोणमा आपत्तिजनक पनि छन्। ती प्रावधानहरूलाई सच्याइनुपर्छ, त्यसलाई राम्रोसँग व्याख्या गरिनुपर्छ। सरकारले त्यसको बारेमा व्याख्या गरेर श्वेतपत्र जारी गरिनुपर्छ। हाम्रो देशको प्रधानमन्त्रीले हप्तै पिच्छे जसरी असन्तुलित कुरा गर्नुहुन्छ, तथ्यहीन कुरा गर्नुहुन्छ, मनगढन्ते कुरा गर्नुहुन्छ, देशको छविमा आँच पुग्ने कुरा गर्नुहुन्छ, कूटनीतिक हिसाबले हानि पुग्ने काम कुरा गर्नुहुन्छ र उहाँका कुरा गराइमा जुन लय छैन, अब स्पष्ट के भयो हुन्छ भने उहाँलाई उहाँको वरिपरि सधैँ हो हजुर भनेर घेर्ने मान्छे होइन, उहाँलाई मनोपरामर्शदाताको सहयोग चाहियो, उहाँलाई मानसिक रोग विशेषज्ञको सहयोग चाहियो र उहाँलाई विशिष्ट सल्लाहकारहरूको विशेषज्ञ सल्लाहकारहरूको सहयोग चाहियो। तपाईको देशको प्रधानमन्त्रीले जुन किसिमबाट मलाई हटाउनको लागि छिमेकी देशले षड्यन्त्र गरिराखेको छ भनेर जस्ता किसिमका आरोप लगाउनु भयो, त्यो अत्यन्त हल्का आरोप हो। उहाँले बोल्ने कुराको तपाईले श्रृङ्खलालाई हेर्नुभयो भने उहाँले तथ्यहीन कुरा गर्नुहुन्छ हो, उहाँले आधारहीन कुरा गर्नुहुन्छ हो, उहाँले आफूलाई बचाउनको लागि पुरा हठ र घमण्ड प्रयोग गर्नुहुन्छ त्यो हो, उहाँले भ्रष्टाचारीलाई जोगाउनको लागि जे पनि भनिदिनुहुन्छ र जे पनि गरिदिनुहुन्छ त्यो पनि सही हो, उहाँले दिएका आँकडाहरू गलत छन् भन्ने कुरा पनि सत्य हो, उहाँका बोलाइमा लय छैन र उहाँको बोलाइ आजभन्दा 1 वर्ष अगाडि जे बोल्नु भएको थियो त्यो आज पूर्ण रूपमा असत्य भएको छ भन्ने पनि सत्य हो र उहाँले हुनै नसक्ने कुराहरू बोलिदिनुहुन्छ, हावाका कुराहरू बोलिदिनुहुन्छ भनेपछि त्यस्तो व्यक्तिले यो देशको शासन गरिराखेको छ भने उहाँलाई होमा हो गर्ने वरिपरिका मान्छेहरू, सोसल मिडियामा उहाँको आलोचना गर्यो भने आक्रमण गर्ने मान्छेहरू होइन। उहाँलाई मनोपरामर्शदाता चाहियो, उहाँलाई साइकियाट्रिस्ट चाहियो, मानसिक रोग विशेषज्ञ चाहियो र उहाँलाई विशेषज्ञ सल्लाहकार भन्नाले विदेश नीतिको बारेमा बोल्दा कसरी बोल्ने, उहाँले अर्थनीतिको बारेमा कसरी बोल्ने, उहाँले यो महाव्याधिको समस्याहरू के आउन सक्छन् भन्दा कसरी बोल्ने, ती सबै कुरा बोल्न सिकाउने मान्छे चाहियो उहाँलाई। साझा पार्टीले प्रधानमन्त्रीको राजीनामा मागेको छैन, साझा पार्टीले राजीनामा देऊ भनेको छैन। साझा पार्टीले के भनेको छ भने समस्याहरू यति गम्भीर छन्, यसले देशको अर्थतन्त्र ध्वंस बनाइदिन सक्छ। देशको अर्थतन्त्र ध्वंस हुने भनेको तपाईँ हामी जस्ता नागरिकको जीवन ध्वंस हुने हो। स्वागत छ सुमेबल। हजुर धन्यवाद। एकाएक यो पाटन दरबारसरमा आउनुभयो, जनताको लागि रक्षाको लागि खानापानी नखाई सत्याग्रह गरिराख्नु भएका जुन उहाँहरू हुनुहुन्छ सहभागिताको लागि, खास यो तपाईँ आउनुभयो के का लागि आउनुभयो? म इसानजी र त्यसै गरी त्यहाँ भएका अरू साथीहरू, उहाँहरूले उहाँहरूको लागि यो नखाइकन, पानी पनि नखाइकन, खाना पनि नखाइकन यसरी आफ्नै जीवनलाई एकदम खतरामा राखेर आफ्नो लागि बस्नु भएको होइन, त्यो हाम्रो लागि बसेको हो, तपाईँहरूको लागि बसेको हो, सबैको लागि बसेको हो, देशको लागि बसेको हो। त्यसै कारणले उहाँहरूप्रति उहाँहरू जस्तै गरेर हामी धेरै अधिकांश मान्छे बस्न सक्दैनौँ, त्यो आँट सबैमा हुँदैन। तर उहाँहरूले जे गर्नुभएको छ त्यसप्रति हामीले एकबद्धता त जनाउन सक्छौँ नि, होइन? त्यसप्रति हामी साथ छौँ भनेर भन्न सक्छौँ। त्यही उहाँहरूप्रति एकबद्धता जनाउन आएको हो। कस्तो किसिमले एकबद्धता जनाउँदा उहाँ कहिलेसम्म बस्न सक्नुहुन्छ, अथवा चाहिँ उहाँको स्वास्थ्यको अवस्था पनि नाजुक हुँदै जाला, यस्तो भइसकेपछि त तपाईँ आइसकेपछि अब यसपछिका रेस्पोन्सिबिलिटी के होला, के बुझ्नुपर्ने छ? सबभन्दा पहिला उहाँको स्वास्थ्य अवस्था भन्दा पनि हाम्रो देशको प्रधानमन्त्रीको स्वास्थ्य अवस्था ठिक हुनु पर्यो र हामी विभिन्न देशको नेताहरू सन्चो भएन भने उहाँलाई अलि बिरामी हुनु होला जस्तो छ भनेर भन्छौँ। अब हामीले स्पष्टसँग के भन्नु पर्यो भने हाम्रो देशको प्रधानमन्त्रीले हप्तै पिच्छे जसरी असन्तुलित कुरा गर्नुहुन्छ, तथ्यहीन कुरा गर्नुहुन्छ, मनगढन्ते कुरा गर्नुहुन्छ, देशको छविमा आँच पुग्ने कुरा गर्नुहुन्छ, कूटनीतिक हिसाबले हानि पुग्ने काम कुरा गर्नुहुन्छ र उहाँका कुरा गराइमा जुन लय छैन, अब स्पष्ट के भयो हुन्छ भने उहाँलाई उहाँको वरिपरि सधैँ हो हजुर भनेर घेर्ने मान्छे होइन, उहाँलाई मनोपरामर्शदाताको सहयोग चाहियो, उहाँलाई मानसिक रोग विशेषज्ञको सहयोग चाहियो र उहाँलाई
विशिष्ट सल्लाहकारहरूको विशेषज्ञ सल्लाहकारहरूको सहयोग चाहियो। यसो भन्दा अन्यथा नलिइयोस्, तर यो देशको प्रधानमन्त्रीको लागि यो 3 किसिमका परामर्शदाताहरू र विशिष्ट विज्ञता भएका परामर्शदाताहरूको अत्यावश्यक जरुरी भइसक्यो। यो कुरामा हजुर पनि उहाँकै पार्टी सँगसँगै उठ्नु भएको चुनावमा र उहाँलाई जनतालाई मत दिएर प्रधानमन्त्री बनाएको 2/3 सरकार अहिलेसम्मको इतिहास के भनिएको छ तपाईँले बुझ्नुहुन्छ र स्वास्थ्यका कुरामा प्राय मान्छेमा रोग हुन्छ तर उहाँ पनि अब रोगी हुनुहुन्छ त्यो सर्वविदित छ तर किन उहाँलाई मात्रै आरोप लाग्ने यो किन यो कुरा तपाईँले प्रश्न पार्नु यस्तो हो, अब अमेरिका बिग्रियो भने राष्ट्रपतिलाई आरोप लाग्छ त्यहाँको, होइन? यो देश बिग्रियो भने अथवा यहाँको सुशासन बिग्रियो भने, यहाँ भ्रष्टता बढ्यो भने, यहाँ असक्षमता बढ्यो भने, यहाँ अराजकता बढ्यो भने स्वाभाविक रूपमा कार्यकारी प्रमुखलाई दोष लाग्नु स्वाभाविक हो। र अहिले प्रधानमन्त्रीले जस्तो किसिमको व्यवहार देखाइराख्नु भएको छ, यत्रो महाव्याधिको बेलामा जुन किसिमको रवैया देखाइराख्नु भएको छ, यो तपाईँहरू हाम्रो आँखा सबैमा खुलेको छ। बुझाएको तपाईँ भन्नुपर्दा बुझ्ने भाषामा के चाहिँ देखाउनु भयो र तपाईँलाई दुख्यो र यहाँ आउनुभयो त? तपाईँले 3 महिना लकडाउन गर्नुभयो, होइन? लकडाउनको बेला गरिनु पर्थ्यो के भने यहाँ नेपालभित्र भएका नेपालीहरूलाई कसरी परीक्षण गर्ने, सक्दो प्रभावकारी रूपमा परीक्षण गर्ने, नेपालभित्र भएका नेपालीहरूलाई आशंका लागेका व्यक्तिहरूलाई कसरी आइसोलेसनमा राख्ने, कसरी क्वारेन्टिनमा राख्ने, विदेशबाट आएका नेपालीहरूलाई कसरी आइसोलेसनमा राख्ने, कसरी क्वारेन्टिनमा राख्ने, स्थानीय निकायहरूले कसरी व्यवस्थापन गर्ने, यो डिजास्टर म्यानेजमेन्टमा विपद व्यवस्थापनमा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी अथवा सुरक्षा निकायहरूलाई कसरी प्रयोग गर्ने र त्यसलाई त्यो 3 महिनाको अवधि भनेको सरकारको लागि व्यवस्थापन गर्ने अवधि थियो। तर त्यो अवधिमा के गर्यो सरकारले? त्यो अवधिमा पनि भ्रष्टाचारकै कृत्यहरू भए, त्यो अवधिमा पनि पार्टीभित्रका एकदम गलत राजनीतिक खेलकै कृत्यहरू भए, त्यो अवधिमा पनि कमिसनकै खेलहरू भए, त्यो अवधिमा पनि प्रधानमन्त्रीले आम जनतालाई दोष लगाए, मिडियालाई दोष लगाए र आफ्नो बचाउ गर्न खोजे। अब हुँदा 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 आएर तपाईँको देशको प्रधानमन्त्रीले जुन किसिमबाट मलाई हटाउनको लागि छिमेकी देशले षड्यन्त्र गरिराखेको छ भनेर जस्ता किसिमका आरोप लगाउनु भयो, त्यो अत्यन्त हल्का आरोप हो। उहाँले किन त्यो कुरा भन्नुभयो? अब त्यो किन भन्नुभयो होला उहाँलाई नै सोध्नुहोस्। तर उहाँले बोल्ने कुराको तपाईँले श्रृङ्खलालाई हेर्नुभयो भने उहाँले तथ्यहीन कुरा गर्नुहुन्छ हो, उहाँले आधारहीन कुरा गर्नुहुन्छ हो, उहाँले आफूलाई बचाउनको लागि पुरा हठ र घमण्ड प्रयोग गर्नुहुन्छ त्यो हो, उहाँले भ्रष्टाचारीलाई जोगाउनको लागि जे पनि भनिदिनुहुन्छ र जे पनि गरिदिनुहुन्छ त्यो पनि सही हो, उहाँले दिएका आँकडाहरू गलत छन् भन्ने कुरा पनि सत्य हो, उहाँका बोलाइमा लय छैन र उहाँको बोलाइ आजभन्दा 1 वर्ष अगाडि जे बोल्नु भएको थियो त्यो आज पूर्ण रूपमा असत्य भएको छ भन्ने पनि सत्य हो र उहाँले हुनै नसक्ने कुराहरू बोलिदिनुहुन्छ, हावाका कुराहरू बोलिदिनुहुन्छ भनेपछि त्यस्तो व्यक्तिले यो देशको शासन गरिराखेको छ भने उहाँलाई होमा हो गर्ने वरिपरिका मान्छेहरू, सोसल मिडियामा उहाँको आलोचना गर्यो भने आक्रमण गर्ने मान्छेहरू होइन। उहाँलाई परामर्शदाता चाहियो, उहाँलाई साइकियाट्रिस्ट चाहियो, मानसिक रोग विशेषज्ञ चाहियो र उहाँलाई विशेषज्ञ सल्लाहकार भन्नाले विदेश नीतिको बारेमा बोल्दा कसरी बोल्ने, उहाँले अर्थनीतिको बारेमा कसरी बोल्ने, उहाँले यो महाव्याधिको समस्याहरू के आउन सक्छन् भन्दा कसरी बोल्ने, ती सबै कुरा बोल्न सिकाउने मान्छे चाहियो उहाँलाई। र यो मेरो तपाईँको टेलिभिजन मार्फत अथवा तपाईँको युट्युब च्यानल मार्फत उहाँलाई आग्रह, उहाँ वरिपरिका मान्छेहरूलाई आग्रह के हो भने अब उहाँलाई छोपेर नराख्नुहोस्। उहाँलाई चाहिने प्रकारका उहाँका किडनीका डाक्टर मात्रै होइन, उहाँलाई मैले भनेको जस्तो साइकियाट्रिस्ट डाक्टर पनि, साइकोलोजिकल काउन्सिलर पनि उहाँलाई आवश्यकता छ। त्यसको साथमा उहाँ वरिपरिका पार्टीका कार्यकर्ता सल्लाहकार होइन, उहाँलाई विशेषज्ञ सल्लाहकारको पनि खासमा विश्व अकस्मात आएको रोग हो। नेपाल पनि अविकसित विभिन्न हिसाबले समस्याग्रस्त देश भएको हिसाबमा त गाह्रै पर्दा पनि उहाँको भनाइ के भने अरू देशभन्दा हामी सुरक्षित छौँ, अहिलेसम्म मान्छे कम मरेका छन्, मरेका पनि कोभिडले मात्रै मरेका होइनन् भन्ने कुरा त सत्य होइन र? अब तपाईँले सत्य होइन भनेर मलाई प्रश्न सोध्नुहुन्छ अघि। यो देशमा यदि न्युयोर्कको जस्तो सिचुएसन आयो भने,
इटलीको जस्तो सिचुएसन आयो भने, ब्राजिलको जस्तो सिचुएसन आयो भने काठमाडौँको हालत के होला, यो देशको हालत के होला? यो देशमा 1000 पनि आइसियु युनिट्स छैन, यो देशमा 1000 पनि भेन्टिलेटर छैन। त्यसको व्यवस्थापन कसरी गर्ने होला? इशानजीहरू यहाँ जुन युवाहरू बस्नु भएको छ, यहाँ माग पढ्नुहोस्, उहाँहरूले के भन्नुभएको छ? उहाँहरूले सरकार बदल भन्नुभएको छ, उहाँहरूले यो सरकार ढाल भन्नुभएको छ, उहाँहरूले प्रधानमन्त्रीले लाई अनुरोध के गर्नुभएको छ? उहाँहरूले अहिले मैले जे कुराहरू भने त्यो कुरा सम्बोधन गरिदियो भन्ने उहाँहरूको आवाज होइन। त्यत्रो उहाँहरूकै नेतृत्वमा उहाँहरूले नै आयोजना गरेर त्यत्रो हजारौँ युवाहरू सडकमा निस्केका होइनन्। अनि त्यो आवाजलाई अवमूल्यन गर्ने, मैले जे गरे पनि हुन्छ भनेर भन्ने, त्यति हुँदा पनि अनि उहाँहरूको बचाउ गर्ने, अनि दुःख नपाएका, दुःख पाउने त आखिर हामी हुन्छौँ नि, जनता हुन्छन् नि। त्यो कुरा बुझ्न म आग्रह गर्छु। लकडाउनको विषयमा अहिले पनि लकडाउन छ वास्तवमा, तर हामी स्वतः जनता तपाईँ हामी नै बाहिर हिँडेका छौँ। यो बाध्यता हो अथवा सरकारको नियन्त्रणभन्दा बाहिर हो, के हो? यस्तो हो, एउटा बाध्यता पनि हो। किनभनेदेखि लकडाउनलाई व्यवस्थित गर्न सकिएन भने त्यसले व्यक्तिलाई असर पार्छ। तपाईँले आँकडा हेर्नुभयो भने अहिले आत्महत्या गर्नेको सङ्ख्या बढेर गएको छ, होइन? त्यो आत्महत्या गर्ने सङ्ख्या बढेर गएको मात्रै होइन, अब तपाईँको खान नपाउने मान्छेहरू, बिहान बेलुकाको छाक टार्न नसक्ने मान्छेहरूको सङ्ख्या बढेर जान्छ, ब्याङ्क र सहकारीको ऋण तिर्न नसक्ने मान्छेहरूको सङ्ख्या बढेर जान्छ, कम्पनीका मालिकहरूले स्टाफहरूलाई तलब दिन नसक्ने सङ्ख्या बढेर जान्छ। त्यसपछि तपाईँको इन्डस्ट्रीहरू यत्रो लामो समय भयो भर्चुअली बन्द छन्। अब यसको असर त यति व्यापक हुन्छ। त्यसै भएर साझा पार्टीले सुरुमै भनेको के हो भने तपाईँहरू विज्ञहरूको टोली बनाउनुहोस्। त्यो विज्ञहरूको टोलीले के गर्छ भने अर्थतन्त्रमा पर्ने असर, आपूर्तिमा पर्ने असर, कृषिमा पर्ने असर, साना व्यवसायीमा पर्ने असर, मझौला व्यवसायीमा पर्ने असर, ठुला व्यवसायीमा पर्ने असर, ब्याङ्कहरूमा पर्ने असर, ब्याङ्कहरू कोल्याप्स हुन थालोस् त यहाँ, अनि के हुन्छ हालत? सबै असरको मूल्याङ्कन गरेर त्योसँग कसरी सामना गर्ने भनेर तपाईँहरू विज्ञहरूको टोली बनाउनुहोस्। प्रधानमन्त्रीको कार्यालयमा कमसेकम 10 वटा विज्ञहरूको टोलीले काम गरोस् भन्ने हाम्रो सल्लाह थियो। उहाँहरूले सुन्नु भएन। हामीले भन्यौँ प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएर सशस्त्र द्वन्द्वको बेलाको जस्तो होइन, अहिले सबै पार्टीको एउटा संयन्त्र बनाउनुहोस्, उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनुहोस्। त्यसो भएपछि सबैको ओनरसिप हुन्छ र सबैले मिलेर गरेपछि काम बढी प्रभावकारी हुन्छ। लथालिङ्ग हुँदैन भने त्यो पनि सुन्नु भएन। अब अहिले हेर्नुहोस् जस्तो किसिमको परिस्थिति आइरहेछ, भगवान् भरोसा भनेर बस्नु परेको छ, तपाईँले देखिराख्नु भएको छ। अन्तिममा हजुरको कुराकानी के त? नेपाल हो, तपाईँले यही रहनुपर्छ, अझै पनि जीवन छ, कोरोना के हुन्छ थाहा छैन, प्रधानमन्त्रीको राजीनामा नै सर्वेसर्वा हो अथवा के? होइन, हामीले साझा पार्टीले प्रधानमन्त्रीको राजीनामा मागेको छैन। साझा पार्टीले राजीनामा देऊ भनेको छैन। साझा पार्टीले के भनेको छ भने समस्याहरू यति गम्भीर छन्, यसले देशको अर्थतन्त्र ध्वंस बनाइदिन सक्छ। देशको अर्थतन्त्र ध्वंस हुने भनेको तपाईँ हामी जस्ता नागरिकको जीवन ध्वंस हुने हो। त्यसो हुनाले हामीले दिएको सल्लाह गम्भीरतापूर्वक लिनुहोस् भनेको। अहिले आन्दोलन गरिराखेको, अहिले यो इशानजीहरू जसरी बसिराख्नु भएको छ, उहाँहरूको भनाइ पनि आवाज सुन्देऊ, सम्बोधन गर भन्ने हो। त्यसै कारणले गर्दाखेरि यसलाई सम्बोधन होस् भन्ने चाहना हो। तर सरकारले र नेताहरूले के बुझुन् भने कुनै बेला परिस्थिति विस्फोट भयो भने उहाँहरूको नियन्त्रणमा हुनेवाला छैन। धन्यवाद। अन्तिममा नागरिकता सम्बन्धी पनि हजुरको कुरा आइरहेको छ। साझा पार्टीको धारणा तपाईँ सम्झौ भएको नाताले के हो? बहुमतले पारित भएको छ, काङ्ग्रेसमा मिलेको छैन, कुरा अझै पनि चर्काचर्की छ। अब तपाईँ यो मेरो विचारले नागरिकताको कुरा आज नगरी पनि हुन्छ होला, किनभने सबै यही कोभिडसँग सम्बन्धित कुरा गर्नुभयो। नागरिकतामा हाम्रो प्रष्ट धारणा के छ भने पुरुष भए पनि महिला भए पनि व्यवहार समान हुनुपर्छ र कोही पनि विदेशीले नेपालीसँग बिहा गरेको खण्डमा त्यो पुरुषले बिहा गरोस् या महिलाले बिहा गरोस् 7 वर्ष नेपालको कानुन अनुसार नेपालमा बस्नुपर्छ, नेपालको कानुन र संविधानको पालना गर्नुपर्छ र निश्चित शर्तहरू पुरा गरेर 7 वर्षपछि मात्रै नागरिकता दिनुपर्छ। बिहा गर्नेको 4 हप्तामा नागरिकता पाउने अथवा 2 हप्तामा नागरिकता पाउने व्यवस्था हुनु हुँदैन, संसारमा कहीँ पनि छैन भन्ने हाम्रो मान्यता हो। एमसीसीको बारेमा पनि हामीले स्पष्टसँग भनेका छौँ। एमसीसीका केही प्रावधानहरू अस्पष्ट छन्, केही प्रावधानहरू धेरैको दृष्टिकोणमा आपत्तिजनक पनि छन्। ती प्रावधानहरूलाई
सच्याइनुपर्छ, त्यसलाई राम्रोसँग व्याख्या गरिनुपर्छ, सरकारले त्यसको बारेमा व्याख्या गरेर श्वेतपत्र जारी गरिनुपर्छ र त्यसलाई पारित गरिनुपर्छ भन्ने हाम्रो हो। तर यी केही पनि भएनन् भने खारेजै गर्नु पर्यो भने पनि त्यसलाई आकाशै खसेको जसरी लिनु पर्दैन भनेर हामीले विज्ञप्ति नै पहिला जारी गरिसकेका छौँ। हस्, धन्यवाद। हजुरको शुभ नाम? मेरो नाम रुजा राउत। मा बस्नुभएको रहेछ, खानापानी केही नखाएर भनेर होइन, कतिजना बस्नुभएको छ, खास के उद्देश्यका साथ बस्नुभएको र कस्तो अवस्था भइरहेको छ? अनसनमा म चाहिँ 24 आवर्स फ्रीले अनसनमा बसिरहेको हो, म र एकजना साथी। अनि 3 जना चाहिँ बसिराख्नु भएको साथी 5 दिन भइसक्यो र 5 दिन भइसक्यो 2 जना साथी चाहिँ हस्पिटल गइसक्नु भयो। अनि उहाँ चाहिँ एकजना चाहिँ 3 दिन भयो अनसन बस्नुभएको। उद्देश्य भनेको त 3 महिना लकडाउन जुन सरकारले अहिलेसम्म गरिसक्नु भयो, त्योभन्दा नि 3 महिनाभन्दा नि माथि भइसक्यो। कोरोनाको यस्तो महामारीमा किन सिरियस नहुनु भएको भनेर हामीले त्यही अपिल गरेका हौँ सरकारलाई। यस्तो क्रिटिकल केसमा पनि सिरियस भइदिनुहोस् भन्नको लागि हाम्रो मागहरू त्यही हो। 100% PCR हुनु पर्यो, क्वारेन्टाइन फेसिलिटिजहरू राम्रो हुनु पर्यो, माइग्रेन्ट वर्कर्सहरूलाई प्रपर फेसिलिटीमा प्रपर हुन्छ नि खाना बस्नलाई दिनु पर्यो। एन्ड देन RDT जुन टेस्टिङ छ त्यो क्यान्सल गर्नु पर्यो, किनभने त्यो राम्रो त्यो काम नलाग्ने भनिसकेको छ होइन। अझै त्यही यो कुरा तपाईँको यो सङ्गठनको बारेमा भन्नु न, कसरी उब्जियो र तपाईँहरूले योसँग गर्न बाध्य भयो त? यो तपाईँको अर्गनाइजेसन के होला नि त, एउटा केही अर्गनाइजेसन चाहिँ के होइन, हामी सबैजना लिडर नै हो, सबैजना फ्रस्ट्रेटेड नागरिकै हो क्या। यो सबै हामी जे गरिरहेको छौँ यो सबै फ्रस्ट्रेसनै हो। इज इनफ। हजुर, इनफ इज इनफ भन्ने त्यो चाहिँ हाम्रो फेसबुकको ग्रुप 6-7 जना मिलेर बनाउनु भएको, बिस्तारै ग्रोथ भएर अनि बढ्दै गएको हो। हामीले फर्स्टमा त सोसियल मिडियाबाटै सरकारलाई आफ्नो आवाज पुर्याउन ट्राई गऱ्यौँ, सुन्नु भएन। त्यसपछि हामी रोडमै निक्लिन बाध्य भयौँ। हामीले रोडमा पनि प्रदर्शनीहरू गऱ्यौँ 3-4 ठाउँ, धेरै ठाउँ देशभरि नै धेरै ठाउँ भयो प्रदर्शनी, त्यही पनि सुन्नु भएन। अनि अब यही अनसनै बसेर चाहिँ सुनिदिनुहुन्छ कि भन्ने आशा, झिनो आशा। हजुर, इनफ इज इनफको कुरा त यो भन्ने कुरा पनि इनफ भइसक्यो। अब यो मेन चाहिँ कोरोनाको चाहिँ नै बाट रोकथाम र जोगिनको लागि आफू लाग्ने हो। यसरी बसेर अनसन गरेर कराएर काम छैन भन्नुहुन्छ नि त उहाँले त भन्न त के भन्नुहुन्छ नि, कोरोना बेसारी ठिक हुन्छ भन्नुहुन्छ होइन। अब यस्तो सिरियस कुराहरूमा पनि कन्ट्रोल त होला। कोरोनाको कारणले उहाँको लापरवाहीको कारणले गर्दाखेरि क्वारेन्टिनमा महिलाहरू बलात्कार भएको केसेसहरू तपाईँलाई थाहै छ होइन। अनि खाना नपाएर, जीवन चल्न नपाएर मान्छे मरेको पनि थाहै छ। अनि कोरोनाको केसेस भन्दा पनि त्यो कोरोनाको लकडाउनको कारणले गर्दा फ्रस्ट्रेटेड भएर कति मान्छेहरू दिनका दिन मरिरहेका छन्, सुसाइड गरिरहेका छन्। अनि त्यस्तो हुँदाहुँदै अब इकोनोमिक लस नेपालको कति हुन्छ भन्ने त्यो यथावतै छ होइन। अब अझै पनि सिरियस भइदिनु भएन भने अनि हाम्रो देश कुन स्थितिमा पुग्छ? यहाँ जनताहरू खान लाउन नसक्ने स्थितिमा सबैजना पुग्ने त निश्चितै छ नि त। अनि मान्छेहरू माइग्रेन्ट वर्कर्सहरू त्यही बोर्डरमै बाटोमै सुतिरहेको अवस्था छ, खानापिना केही पनि फिक्स छैन। अनि उहाँहरू पनि त नेपालको जनता नै हो। नेपालको जनता नै रहेन भने नेपाल कसरी रहन्छ, सरकार कसरी रहन्छ हो। त्यही प्रश्न गर्नको लागि र सरकारलाई विनम्र अनुरोध गर्नको लागि नै हामी यहाँ बसेका हौँ। हामीलाई पनि हाम्रो ज्यान रिस्क गर्न त मन छैन नि त। हामी त काठमाडौँकै निजीवासी, खाना पिन सक्छौँ नि त, हाम्रो छ। तर त्यो मान्छे जो ज्यान गुमाइराख्नु भएको छ, माइग्रेन्ट वर्कर्सहरू जसलाई एकदमै धेरै गाह्रो भइरहेको छ हो, तिनीहरूको आवाज चाहिँ हामीले उठाउन खोजेका हौँ। बुझ्नुभएको छ। यो उठाएको कुरालाई सम्बोधन कहिलेसम्म हुने, कसरी हुने भन्ने कुरा अनिश्चित छ। त्यो हिसाबमा तपाईँहरू अनिश्चित तरिकाले बस्ने भन्नुभएको छ। के भएसम्म तपाईँहरू यसरी बसिराख्ने त? हाम्रो त लेखेकै छ होइन। त्यति लेखेको ठिक छ, बुझ्यो। हजुर, के भएसम्म तपाईँहरू
त्यो कुरा छँदैछ होइन सरकारले नसुनेसम्म तपाईँले ज्यानको बारी राखेर बसिरहन सक्नुहुन्छ हेरौँ अथवा के छ योजना प्लान अहिलेसम्म खासै केही छैन अहिलेसम्म त अनसनै बस्ने नै हो प्लान होइन अब सकेसम्म त सरकारले सुनिदियोस् भन्ने नै अनुरोध सुनिदिनुहोस् भन्ने नै अनुरोध हो नसुनेसम्म तपाईँहरू यसरी बसिराख्नुहुन्छ रात दिन हेरौँ अब कतिसम्म सकिन्छ ज्यानले पनि त साथ दिनु पर्यो अनि जस्तै अब तपाईँको 5 दिन भइसक्यो बस्नु म त 24 आवर्स रिले अनसनमा हो उहाँहरू चाहिँ 5 दिन भयो हजुर 3 जना चाहिँ 5 दिन बस्नु भयो जस्तो अब यहाँ अहिले अलिकति जिम्मेवार व्यक्ति अथवा अलिकति आवाज लगिदिने बोलिदिने साझा पार्टीको संयोजक रविन्द्रजी आएर भेट्नुभयो यस्ता व्यक्तिहरू अथवा को आउनु भएको छ तपाईँलाई साथ म त आज भर्खर मतलब एक्टिभली यहाँ बसेको हो त्यसैले मलाई त्यस्तो खासै थाहा छैन तर आइराख्नु भएको छ होला मलाई त्यस्तो थाहा भएन त्यसको बारेमा चाहिँ अन्तिममा के छ भन्नुभयो अन्तिममा त्यही हो सपोर्ट गरिदिनुहोस् जर्नलिस्टहरू पनि आएर हाम्रो आवाजलाई त्यहाँसम्म पुर्याइदिने कोसिस गरिदिनुहोस् सरकारलाई विनम्र अनुरोध छ अझै पनि ढिलो नै चाहिँ भइहालेको छैन तर यस्तै भयो भने यहाँ लाखौँ मानिसको ज्यान जोखिममा छ त्यसैले अलिकति सिरियसली लिइदिनु होला भन्ने अनुरोध हो साथीहरूले बोल्नुहुन्छ होइन ठिक छ हजुर अहिले भइहाल्छ साथीहरू बोल्नुहुन्छ नि पारि हुनुहुन्छ अलिक गाह्रो भएर हजुर तपाईँको उद्देश्य मात्रै भनिदिनुहोस् न उद्देश्य मात्रै अनि यही छ हजुर 5 दिन जति भयो फेरि गाह्रो भएर कतिको गाह्रो भइरहेछ होइन ठिक छ दाइ अलिक पानी केही खानुभएको छैन छैन कहिलेसम्म बस्नु तपाईँको उद्देश्य चाहिँ अब यस्तो भइरहेको अवस्थामा हाम्रो होइन अनिश्चित हो दाइ अनिश्चित हो केही छ भन्नुपर्ने सरकारलाई अथवा हजुरहरू कसैलाई आवाज दिनुपर्ने कुरामा वास्तविकता कुरा केही छ हजुर होइन अलिक गाह्रो भएर हजुर अहिले ठिक छ हजुर यही छन् हजुर मागहरू हेर्नु होला